प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाए सर्वदलीय बैठक प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन हुन सक्ने वा नसक्ने भन्ने विवाद संवैधानिक इजलासबाट निरूपण गर्न कठिनाई भएको प्रधान न्यायाधीश ज्वलेन्द्र शमशेर जबराको भनाई नेतृत्व परिवर्तन गर्नुको विकल्प नभएको नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको धारणा सुदूरपश्चिम सरकारसँग कङ्ग्रेस असन्तुष्ट सल्लाह नगरेको गुनासो बागमती प्रदेशमा 2.5 महिना बानियाला मुख्यमन्त्री बनाउन एकीकृत समाजवादीलाई नेपाली कङ्ग्रेसको प्रस्ताव हरेक दिन 3 लाख जनाले खोप लगाउने राज्यमन्त्री उमेश श्रेष्ठको धारणा गएको 24 घण्टामा नेपालमा 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि थप 8 जनाको मृत्यु देशभर विज्ञान अङ्ग्रेजी र नेपाली विषयको शिक्षकको अभाव देखियो दशैंका लागि यस वर्ष पनि च्याङ्रा बिक्री नहुने एउटा जिल्लाबाट अब अर्को जिल्लामा शिक्षकको सरुवा रोक्का महिलाको चरित्र हत्या गरेको आरोपमा 4 जना युट्युबर पक्राउ मुस्कान खातुनलाई एसिड प्रहार गर्ने युवक पुनः पक्राउ सुन तस्करी प्रकरणमा आरोपीको पक्षबाट 13 वकिलको बहस मनासलु हिमाल चढ्दा क्यानाडाका आरोहीको मृत्यु कोरोना बिमा भुक्तानीको विषयमा विकल्प खोज्न बिमा समितिलाई अर्थमन्त्री शर्माको निर्देशन दशैंका बेला निजी सवारी किन्नेको चाप बढ्यो माग धान्नै सकस 50 अङ्कले सुधारियो सेयर बजार 5 अर्बको कारोबार भयो विदेशी मुद्रा सञ्चिति घटेपछि डलर सटाईमा कडाई विदेश जाने प्रमाण पेश गरे $2,000 सटाई गर्न पाइने फुमियो किसिडा जापानको आगामी प्रधानमन्त्री बन्ने निश्चित र क्रिकेट संघका उपाध्यक्ष र सचिवले दिए राजीनामा दर्शक महानुभाव नमस्कार समाचारपाटी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाएको प्रसङ्गबाट प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाउनु भएको छ संघीय संसदमा जारी अवरोध अन्त्यको प्रयासमा प्रधानमन्त्री देउवाले बिहिबार 10 बजे संसदमा भएका सबै दलको बैठक बोलाउनु भएको हो संसदमा भएका दलमध्ये नेपाली कङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सत्तारूढ गठबन्धनमै रहेका छन् त्यस्तै एमाले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मजदुर किसान पार्टी र राप्रपा प्रतिपक्षमा रहेका छन् बिहिबारको सर्वदलीय बैठकमा संसदको अवरोध अन्त्य गर्ने विषयमा छलफल हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ 23 भदौमा सुरु भएको संसदको चालु अधिवेशनमा प्रमुख विपक्षी नेकपा एमाले नाराबाजी गर्दै आएको छ आफूले कार्यवाही गरेका 14 सांसदलाई पदमुक्त नगरेर सभामुखले दल विभाजनमा सहयोगी भूमिका खेलेको एमाले आरोप लगाएको छ एमालेकै अवरोधका बीच सरकारले बजेट पास गरेको थियो सभामुखले बोलाएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी एमाले बहिष्कार गरेको थियो प्रधानमन्त्री देउवाले बोलाएको बैठक मा जाने नजाने भने टुङ्गो नभएको जनाइएको छ प्रधान न्यायाधीश ज्वलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन हुन सक्ने वा नसक्ने भन्ने विवाद संवैधानिक इजलासबाट निरूपण गर्न कठिनाई भएको बताउनु भएको छ संवैधानिक कानून व्यवसाय मञ्चका नवनियुक्त पदाधिकारीहरूसँगको भेटमा उहाँले हाल संयुक्त इजलासमा विचाराधीन रहेको अधिवक्ता गणेश रेग्मीले दिएको रिट संवैधानिक इजलासमा पठाउन कठिन भएको बताउनुभयो यो मुद्दामा यसअघि न्यायाधीश हरिफुयालको इजलासले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास सञ्चालन नगर्न अन्तरिम आदेश दिएको थियो त्यसपछि यो मुद्दा गत शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गना र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासमा पेश भए पनि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले एमिकस क्युरी पठाएका कारण स्थगित भएको थियो गत हप्ता बार बेन्च समन्वय समितिको बैठकमा प्रधान न्यायाधीश जबरा संवैधानिक इजलास सम्बन्धी विवाद संवैधानिक इजलासबाटै टुङ्गो लगाउन सहमत हुनुभएको थियो तर बुधबार भने उक्त विवाद संवैधानिक इजलासमा लैजान कठिन भएको उहाँले बताउनुभयो भेटमा सहभागी एक पदाधिकारीका अनुसार जबराले कि त संयुक्त इजलासले नै सो मुद्दा संवैधानिक इजलासमा पठाउनु पर्ने भनी टिप्पणी सहित आदेश गर्नुपर्ने नभई सर्वोच्च अदालत नियमावलीका कारण कठिनाई हुने प्रतिक्रिया पनि दिनुभएको छ
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। पार्टीको आगामी 14 महाधिवेशनमा पनि पार्टीको नेतृत्व परिवर्तन गर्न नसके नेपाली जनताले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विश्वासको मत नदिने उहाँको तर्क छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जनता र पार्टीको कार्यकर्ताको भावना बुझेर पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न आफूले आग्रह गरेको बताउनु भएको छ। शेरबहादुर जी नै किन नहोस्, रामचन्द्र पौडेलजी लगायत अरू सिनियर लिडरहरू सबैलाई हाम्रो सम्मान छ, तर समय त आए जस्तो छ। उहाँहरूले अर्को लिएर लिडरसिपलाई नेतृत्व सुम्पने समय आएको कारणले तपाईँहरूले सोच्नु पर्यो भनेर मैले चाहिँ जोड दिइरहेको छु। उहाँले भन्नुभयो, जनताले विश्वासको मत समेत नदिने भएकाले आगामी 14 महाधिवेशनमा पार्टीको नेतृत्व परिवर्तन गरेर कंग्रेसलाई संस्थागत ढंगले अगाडि बढाउनु पर्ने हुन्छ, उहाँको भनाइ छ। नेता सिंहले जिल्लाका कार्यकर्ताहरूले पार्टीको नेतृत्व लिन आफूलाई दबाव दिइरहेको दावी समेत गर्नुभयो। पार्टीको आसन्न महाधिवेशनमा विवेकको मत दिएर पार्टीको नेतृत्व चयन गर्न पनि महाधिवेशन प्रतिनिधिहरूलाई ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारसँग नेपाली कंग्रेस असन्तुष्ट बनेको छ। संघमा पाँच दलीय गठबन्धनको सरकार रहेका बेला सुदूरपश्चिम सरकारमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीलाई व्यवस्था गरेको कंग्रेसको भनाइ छ। मंगलबार बसेको प्रदेश सभाको बैठकमा समेत कंग्रेसका प्रदेश सभा सदस्यहरू सहभागी भएनन्। सरकारको रवैयाका कारण आफूहरू बैठकमा सहभागी नभएको कंग्रेसका प्रदेश सभा सदस्यहरूले बताएका छन्। प्रतिपक्षमा भए पनि हामी गठबन्धनमा आबद्ध दलका जिम्मेवार सांसद हौं। प्रदेश सभा सदस्य भरत बहादुर खड्काले तर हामीसँग कुनै सरसल्लाह समेत नगरेर अगाडि बढेका कारण मंगलबारको बैठकमा नगएका हौ, उहाँको भनाइ छ। खड्काले प्रदेश सरकारले जथाभावी योजना बाँड्नेदेखि विभिन्न वाहनामा आफू निकटका व्यक्तिलाई पोस्ने काम गरिरहेको आरोप लगाउनुभयो। गठबन्धनमा सामेल भएका कारण यो सरकारले हामीसँग पनि सरसल्लाह गर्नुपर्छ। कंग्रेस सरकारमा नभए पनि अहिलेको सरकारलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो पनि भूमिका रहन्छ। तर सरकारमा भएका साथीहरू एकलौटी गर्न थाल्नु भएको छ। अब हामी संस्थागत निर्णय गरेर कदम चाल्छौ, खड्काले भन्नुभयो। विषयमा छलफल गर्न बिहिबार संसदीय दलको बैठक समेत बोलाइएको उहाँले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसले 2.5 महिना बागमती सरकारको मुख्यमन्त्री आफ्नो दललाई दिन प्रस्ताव गरेको छ। तर पाँच दलीय गठबन्धनको अर्को सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीले कंग्रेसको प्रस्ताव स्वीकार गरेको छैन। नेकपा एमाले विभाजनसँगै 13 सांसदले एकीकृत समाजवादी रोजेपछि मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अल्पमतमा पर्नु भएको छ। उहाँले 10 अगाडि नै प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ। सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री केशवराज पाण्डेका अनुसार 25 गतेसम्म प्रदेश सभाको नवौं अधिवेशन बोलाएर विश्वासको मत लिने मुख्यमन्त्री शाक्यको तयारी छ। प्रदेश सभामा नेपाली कंग्रेस, नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गठबन्धनको बहुमत छ। माओवादी केन्द्रका 23, कंग्रेसका 22 र एकीकृत समाजवादीका 13 जना सांसद एक ठाउँमा उभिँदा बहुमत पुग्छ। 109 सदस्य प्रदेश सभामा बहुमतका लागि 55 सांसद चाहिन्छ। पाँच दलीय गठबन्धनसँग 58 सांसद छन्। तर गठबन्धनबाट मुख्यमन्त्री को भन्ने टुङ्गो लागेको छैन। मुख्यमन्त्रीमा कंग्रेस र एकीकृत समाजवादी पार्टीको दावी छ। 7 प्रदेश सरकार मध्ये 2 प्रदेश एक र बागमतीको मुख्यमन्त्री आफूले पाउनु पर्ने एकीकृत समाजवादीको दावी छ। प्रदेश एकको माधव पाण्डेपाल नेतृत्वको मुख्यमन्त्री एकीकृत समाजवादीले पाउने निश्चित जस्तै भएको छ। तर बागमतीमा भने कंग्रेसले 2.5 महिना सरकारको नेतृत्व आफ्नो दललाई दिन प्रस्ताव गरेको छ। बागमतीमा कंग्रेस संसदीय दलका नेता इन्द्र वानिया रहनु भएको छ। उहाँ प्रधानमन्त्री एवं नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा निकट हुनुहुन्छ। देउवाले महाधिवेशन अघि वानियालाई जसरी पनि मुख्यमन्त्री बनाउन चाहनु भएको छ। कंग्रेस नेताहरूले पार्टीको महाधिवेशन सम्पन्न भएको 15 दिनपछि बागमती प्रदेश सरकारको नेतृत्व लिन एकीकृत समाजवादीका नेताहरूलाई आग्रह गरेका छन्। तर सहमति भइसकेको छैन। एकीकृत समाजवादीबाट संसदीय दलका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने तयारीमा रहनु भएको छ। एक नेताले भन्नुभएको छ, भरे भोलि मन्त्रालय बाँडफाँडबारे छलफल हुँदा प्रदेश सरकारको नेतृत्वबारे पनि एउटा सहमति होला, उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणाकै छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले अहिलेको सरकार गठन भएको 3 महिनामा कोरोना भाइरस विरुद्धको 1 करोड डोज खोप लगाइएको बताउनु भएको छ। विश्व मुटु रोग दिवसको अवसरमा बुधबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछि 1 करोड डोज खोप आएको बताउनु भएको हो। राज्यमन्त्री श्रेष्ठले हिजो आज दैनिक 3 लाखजनाले कोरोना भाइरस विरुद्धको खोप लगाइरहेको पनि जानकारी दिनुभयो। उहाँले बालबालिकाका लागि पनि 1 करोड डोज खोप ल्याउने सुनिश्चित भएको बताउनु भएको
भएको छ। यो दशैंसम्म 33% जनतालाई खोप लगाइसक्ने जानकारी पनि गराउन चाहन्छु। हाल आएर एक दिनमा 3 लाख जनतालाई खोप लगाएका छौं, उहाँले भन्नुभयो। राज्यमन्त्री श्रेष्ठले सरकारले आउँदो वैशाखसम्म सबै नेपालीलाई कोरोना भाइरस विरुद्धको खोप दिने पनि बताउनु भएको छ। भएको 24 घण्टामा नेपालमा 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,652 पीसीआर परीक्षणमा 892 जना र 3,899 एन्टिजेन परीक्षणमा 265 जना गरी 1157 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 335 जना संक्रमित भेटिएका छन्, जसमध्ये भक्तपुरमा 28, ललितपुरमा 42 र काठमाडौँ जिल्लामा 265 जना संक्रमित भेटिएको जनाइएको छ। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1113 जना रहेको छ र मृत्यु हुनेको संख्या 8 रहेको छ। हाल कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 18,193 रहेको छ, जसमध्ये 1315 जना संस्थागत आइसोलेसनमा छन्, जसमा 354 जना आइसियूमा र 900 जना भेन्टिलेटरमा छन्। त्यस्तै 16,878 जना होम आइसोलेसनमा रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नेपालभर विज्ञान, अंग्रेजी र नेपाली विषयमा धेरै शिक्षक अभाव भएको विवरण पेश गरेको छ। केन्द्रले शिक्षक सेवा आयोगमा पठाएको विवरण अनुसार निमावी र माविमा नेपाली र विज्ञान विषयमा धेरै शिक्षक दरबन्दी अभाव देखिएको हो। केन्द्रको विवरण अनुसार निमावीमा नेपाली 436 र विज्ञानमा 440 जना शिक्षकको दरबन्दी रिक्त रहेको छ भने माविमा विज्ञान 433, अंग्रेजी 313 र नेपाली 230 शिक्षक दरबन्दी रिक्त रहेको छ। केन्द्रले आयोगमा पठाएको विवरण खुल्लातर्फ निमाविमा अंग्रेजी 622, सामाजिक 352, गणित विज्ञान 364, गणित 370, ऐच्छिक प्रथममा 9 गरी जम्मा 2593 दरबन्दी रिक्त रहेको लेख छ। त्यसै गरी माध्यमिक तहमा नेपाली 230, सामाजिक 201, गणित 228, ऐच्छिक प्रथममा 18 र ऐच्छिक द्वितीयमा 59 गरी जम्मा 1542 शिक्षक दरबन्दी रिक्त रहेको छ। प्राथमिक तहमा 12,912 दरबन्दी रिक्त रहेको विवरण पठाएको शिक्षक सेवा आयोगले जानकारी दिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष पनि दशैंका लागि च्याङ्ग्रा बिक्री वितरण नगर्ने भएको छ। दशैंका लागि च्याङ्ग्राको बिक्री वितरण गर्ने तयारी गरेको कम्पनीले अभावका कारण बिक्री नगर्ने जनाएको हो। बजार मूल्यलाई नियन्त्रण गर्न कम्पनीले दशैंमा खसी बोका तथा च्याङ्ग्राको बिक्री वितरण गर्दै आएको भए तापनि यस वर्ष खसी बोका मात्र बिक्री हुने कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार बजार मूल्य नियन्त्रण गर्ने निकायले नै बढी मूल्यमा बिक्री वितरण गर्नुभन्दा नल्याउने निर्णय गरेको बताइएको छ। कम्पनीले गत वर्षको दशैंमा पनि च्याङ्ग्राको मूल्य बढेको भन्दै बिक्री वितरण गरेको थिएन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एक जिल्लाबाट अर्को जिल्लामा शिक्षक सरुवा रोक्का गरेको जनाएको छ। शिक्षक सेवा आयोगको विज्ञापनको प्रयोजनका लागि जिल्ला अन्तर शिक्षक सरुवा रोक्का गरिएको केन्द्रले उल्लेख गरेको छ। केन्द्रको शिक्षक व्यवस्थापन समन्वय शाखाका निर्देशक बसन्त प्रसाद कोइरालाले विज्ञप्ति जारी गर्दै आयोगमा विज्ञापनका लागि रिक्त पद संख्या पठाइसकेकाले सरुवा रोक्का गर्नु परेको जानकारी दिनुभयो। कोइरालाले दरबन्दी मिलानका क्रममा केन्द्रले खुद पुल दरबन्दी भएको स्थानीय तहमा दरबन्दी थप गर्नुपर्ने भएमा मात्र सरुवा गर्न सक्ने बताउनु भएको छ। यसअघि केन्द्रले 17,047 पदमा पदभर्ती गर्न आयोग समक्ष विवरण पठाएको थियो। प्राथमिक तहमा 12,912 पद, निम्न माध्यमिक तहमा 2,593 पद र माध्यमिक तहमा 1,542 पदमा आवेदन माग गरी पदपूर्तिका लागि आयोगलाई पत्राचार गरेको जनाइएको छ। युट्युब च्यानलमा महिलाको चरित्र हत्या गर्ने भिडियो तथा अन्तर्वार्ता प्रसारण गरेको आरोपमा प्रहरीले 4 जना युट्युबरलाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोको टोलीले दैनिक खबर युट्युब च्यानलका सञ्चालक दाङका 21 वर्षीय प्रदीप भण्डारी, हरेक पलको खबर युट्युब च्यानलका नुवाकोटका 27 वर्षीय शिशिर अधिकारी, सराईचुली मिडिया युट्युब च्यानलका मोरङका 35 वर्षीय पिङ्कला कार्की र मोडर्न अनलाइन टिभी युट्युब च्यानलका दोलखाका 24 वर्षीय रोधन तामाङलाई बुधबार पक्राउ गरेको। उनीहरूले ती युट्युब च्यानल मार्फत पीडित महिलाको तस्विर सहित चरित्र हत्या हुने गरी सामग्री प्रसारण गरेको जुरी परेको ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नविन्द्र अर्यालले जानकारी दिनुभयो। पक्राउ परेका 4 जनामाथि जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको ब्युरोले जनाएको छ।
प्रहरीले बिरगंजबाट मुस्कान खातुङलाई एसिड प्रहार गर्ने युवकलाई पुनः पक्राउ गरेको छ। रौतहटको साबिक नरकटिया गाविस दुई परिवर्तित परुहा गाउँपालिका साथ घर भई हाल बसाई सराई गरी बिरगंज दुई छपकैया बस्ने 19 वर्षीय तत्काल 17 वर्षका समस्ताद मियालाई पक्राउ गरेको हो। उनले विक्रमसम्म 2076 भदौ 20 गते बिहान 6:20 बजे बिरगंज 4 गणेशमान चोक स्थित सार्वजनिक सडकमा 15 वर्षीय मुस्कान खातुनलाई प्रहार गरेका थिए। घटना लगत्तै पक्राउ परेका मिया विरुद्ध ज्यान मार्ने उद्योग तथा तेजाब प्रहार गरी अनुहार कुरू पार्ने सम्बन्धी कसुरमा अनुसन्धान तथा अभियोजन भई पर्सा जिल्ला अदालतको आदेशले तत्काल पूर्व पक्षका लागि बाल सुधार गृह पठाएको थियो। कोभिड-19 को पहिलो लहरको प्रकोपका कारण 2076 चैत 11 गते अदालतका आदेश अनुसार चैत 12 गते निजको संरक्षकको जिम्मा लगाइएको थियो। चैत 26 गते अदालतको बाँकी कैद 5 महिना 16 दिन पुनः बाल सुधार गृहमा राखी भुक्तान गर्ने गरी 1 वर्ष कैद सजाय तोकेको थियो। तर फैसला कार्यान्वयन गर्ने सिलसिलामा उनी फरार भएका थिए। उनलाई बुधबार बिरगंज दुई ईदगाह चोकबाट नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। जिल्ला अदालत मोरङमा सनम साक्य हत्या प्रकरण तथा करिब 38 क्विन्टल सुन तस्करी मुद्दाको अन्तिम सुनवाई जारी रहेको छ। आइतबारदेखि जारी सुनवाईमा बुधबार प्रतिवादीका तर्फबाट 13 जना कानून व्यवसायले बहस गरेका छन्। मुद्दामा प्रतिवादी बनाइएका 77 मध्ये 2 प्रहरी अधिकारी सहित 14 जना प्रतिवादीको पक्षमा 13 जना कानून व्यवसायले बहस गरेको जिल्ला अदालत मोरङका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभएको छ। बुधबार अधिवक्ता विनोद तिमिल सिन्हा, विकास थापा, सरोज अधिकारी, कला त्रिताल, हेमराज पन्त, गणेशराज लुइन्टेल, ज्ञानेन्द्र थापा, भरत प्रसाद खरेल, रमेश महर्जन, शान्तिराम भण्डारी, रामप्रसाद भण्डारी, अमरबहादुर राउत र रामबहादुर शर्माले प्रतिवादीको प्रतिरक्षामा बहस गरेका हुन्। बुधबार कानून व्यवसायीहरूले प्रतिवादी सञ्जय बहादुर राउत, श्याम बहादुर खत्री, राजन थापा, अमरमान डङ्गोल, माधव भनिने मदन घिमिरी, मोतीराम श्रेष्ठ, एलवी भनिने लालबहादुर मगर, राजु महर्जन, छिरिङ वाङ्गेल घली, सैयद अकबर शाह, रामकुमार तिवारी, सुनिल श्रेष्ठ, गीता श्रेष्ठ लगायतको पक्षमा बहस गरेका थिए। प्रतिवादी मध्य नेपाल प्रहरीका एसएसपी खत्री र एसपी राउत जिल्ला अदालत मोरङको आदेशमा थुनामा रहेका छन्। मुद्दाको अन्तिम सुनवाई न्यायाधीश भरत लम्सालको इजलासमा जारी छ। आइतबार सोमबार सरकारी वकिलले बहस गरेका थिए। मंगलबार पूर्व डीआईजी गोविन्द प्रसाद निरौलाको पक्षमा वरिष्ठ अधिवक्ता रमेश कोइरालाले बहस गर्नुभएको थियो। फैसलाको चरणमा रहेको मुद्दामा प्रतिवादी पक्षका कानून व्यवसायीको बहस सकिएपछि वादी नेपाल सरकारका तर्फबाट सरकारी वकिलले प्रति उत्तर बहस गर्ने जनाइएको छ। प्रतिवादीका पक्षमा बहस गर्न 80 जना भन्दा बढी कानून व्यवसायीले वकालतनामा दर्ता गराइसकेका छन्। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका एक स्थित मनासलु हिमाल आरोहण गर्ने क्रममा एक विदेशी नागरिकको मृत्यु भएको छ। 37 वर्षका क्यानाडियन नागरिक ब्रेन्ट सेलको मंगलबार मृत्यु भएको प्रहरीले जनाएको छ। मनासलु हिमालको चौथो बेस क्याम्प भन्दा अन्दाजी 100 मिटर माथिको उचाइमा पुगेका बेला उनी अचानक बेहोस भएर ढलेका थिए। बेहोस भएपछि हिमाल आरोहण आयोजक ट्याग नेपाल ट्रेक्स कम्पनीका शंकर कुमार गुरुङले हामीलाई खबर गरे। डीएसपी प्रकाश दाहालले भन्नुभयो, श्रामागाउँ प्रहरी चौकीको टोली पुग्दा उक्त नागरिकको मृत्यु भइसकेको रहेछ। उहाँको भनाइ छ, उनको शवलाई स्थानीय बासिन्दाको सहयोगमा कैलाश एयरको हेलिकप्टर मार्फत बुधबार काठमाडौँको शिक्षण अस्पताल लगिएको छ। उनी स्नो होराइजन कम्पनीबाट स्वीकृति लिएर हिमाल चण्ड गएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना बीमा भुक्तानीमा देखिएको समस्याको समाधान खोज्न बीमा समितिलाई अर्थमन्त्री जनार्दन शर्माले निर्देशन दिनुभएको छ। अर्थमन्त्री शर्माले बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवाललाई मन्त्रालय बोलाएर कोरोना बीमा भुक्तानी के कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्न भन्नुभएको छ। कोरोना बीमा भुक्तानीका लागि सरकारले समेत दायित्व वहन गर्ने तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सहमति गरेको थियो। दायित्व वहन गर्दा 11 अर्ब रकम भुक्तानी दिनुपर्ने भन्दै अहिलेको सरकारले दायित्व वहन गर्ने अडान लिएको छ। अब सरकारले भुक्तानी नदी के कसरी भुक्तानी गर्न सकिन्छ भनेर विकल्प खोज्न अर्थमन्त्रीले भन्नुभएको छ। सरकारले भुक्तानी नदिने अडान लिँदा बीमा कम्पनीहरूले 1 लाख कोरोना संक्रमितको भुक्तानी नदिएको जनाइएको छ। यति बेला काठमाडौँका गाडी तथा मोटरसाइकल सोरुमहरूमा नियमितभन्दा बढी चहल पहल छ। दसैँमा नयाँ 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी चढ्न चाहनेहरू विभिन्न सोरुममा पुगिरहेका छन्। ग्राहकलाई गाडी छान्ने र विक्रेताहरूलाई डेलिभरी दिने चटारो छ। कोभिड-19 महामारी रोक्न गत वैशाखदेखि असारसम्म गरिएको निषेधाज्ञामा बन्द भएको अटो बजार त्यसपछि चलायमान छ। दसैँ नजिकिएपछि बजारमा स्वतः ग्राहकको चाप बढेको छ, तर माग अनुसार आपूर्ति गर्न नसकेको व्यवसायीहरूले बताएका छन्। गत आर्थिक वर्ष 2077
2078 सवारी आय 70% बढे पनि ग्राहकलाई माग अनुसार उपलब्ध गराउन नसकिएको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण दुलालले बताउनु भएको छ। तीन दिन लगातार घटेको शेयर कारोबार मापक नेप्से परिसूचक बुधवार भने सुधार भएको छ। बुधवार 50.58 अंकले बढेर नेप्से परिसूचक 2665.93 अंकमा पुगेको छ। यसअघि तीन दिन लगातार घट्दा नेप्से परिसूचक 200 अंकले तल झरेको थियो। क वर्गमा रहेका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.58 अंकले बढेको छ। कारोबार रकममा भने खास उल्लास देखिएको छैन। दिनभर भएका 63,916 कारोबारबाट 229 कंपनी का 98,94,478 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 5,02,85,55,092 रुपैयाँ पुगेको जनाइएको छ। बजारमा उच्च अंकको सुधार आउँदा अधिकांश कम्पनीहरूको शेयर मूल्य बढेको छ। समूहगत सूचक सब इन्डेक्सहरू सबै बढेका छन्। धेरै बढ्नेको शीर्ष स्थानमा ग्रीन डेभलपमेन्ट बैंक देखिएको छ। यो बैंकको शेयर मूल्य 10% अर्थात् 35.40 रुपैयाँले बढेर 389.40 रुपैयाँ पुगेको छ। धेरै बढ्ने दोस्रो नम्बरमा अपी हाइड्रो पावर देखिएको छ, जसको सेयर मूल्य 41.80 रुपैयाँले बढेर 459.80 रुपैयाँ पुगेको छ। बुधबार कालिका माइक्रो फाइनेन्स, जोशी हाइड्रो पावर, मनकामना स्मार्ट लघुवित्त लगायतका कम्पनीहरू धेरै बढ्नेको शीर्ष स्थानमा देखिएका छन्। त्यस्तो त बुधबार उच्च अङ्कले बजार सुधार हुँदा पनि केही कम्पनीहरूको सेयर मूल्यमा भने गिरावट आएको छ, जसमध्ये सबैभन्दा शीर्ष स्थानमा मेगा बैङ्क देखिएको छ। मेगा बैङ्कको सेयर मूल्य 3.92% अर्थात् 14 रुपैयाँले घटेर 342.80 रुपैयाँमा झरेको छ। जम्मा 6% मात्रै लाभांश घोषणा गरेको कुमारी बैङ्कको पनि सेयर मूल्य घटेको छ। कुमारी बैङ्कको 1.65% अर्थात् 5 रुपैयाँले मूल्य घटेर 298 रुपैयाँमा झरेको जनाइएको छ। विदेशी मुद्रा सञ्चिति घटेपछि नेपाल राष्ट्र बैङ्कले सटहीमा कडाई गरेको छ। विदेशबाट सामान आयात हुने क्रम बढेको र यसले विदेशी मुद्राको सञ्चिति ह्वात्तै घटाएका कारण केन्द्रीय बैङ्कले डलर सटहीमा कडाई गर्न बुधबार बैङ्कहरूलाई निर्देशन दिएको छ। राष्ट्र बैङ्कले अधिकतम $2,000 मात्र डलर सटही गर्न भनेको छ। विदेश जान लागेको प्रमाण पेश गरेपछि मात्र डलर सटही गरिदिन पनि निर्देशन दिएको छ। पासपोर्टको फोटोकपी राखेर मात्र सटही सुविधा दिने गरिएको छ। तर बैङ्कले सामान्य अवस्थामा तोकिएको सीमाभन्दा पनि बढी सटही सुविधा दिने गरेका छन्। अहिले विदेशी मुद्रा सञ्चिति निकै घटेकाले कडाईका साथ सटही सम्बन्धी नियम कार्यान्वयन गर्न राष्ट्र बैङ्कले भनेको छ। आर्थिक वर्ष 2078-79 पहिलो महिनाको आयातलाई आधार मान्दा बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितिले 9 महिना 10 दिनको वस्तु आयात र 8 महिनाको वस्तु तथा सेवा आयात धान्न मात्र पुग्ने राष्ट्र बैङ्कले जनाएको छ। जेठ महिनासम्म विदेशी मुद्राको सञ्चिति 14 महिनाको वस्तु आयात धान्न सक्ने थियो। गत असार महिनासम्म 13,79,03 करोड विदेशी मुद्रा सञ्चित रहेको छ। साउनसम्म आइपुग्दा 3.2% घटेर 13,53,82 करोड रुपियाँ कायम भएको छ। साउन महिनामा कुल विदेशी विनिमय सञ्चिति मध्ये नेपाल राष्ट्र बैङ्कमा 12,06,51 करोड रुपियाँ र अरू बैङ्क तथा वित्तीय संस्थामा 1,47,31 करोड रुपियाँ रहेको जनाइएको छ। जापानका पूर्व विदेश मन्त्री फुमिओ किसिडा जापानको आगामी प्रधानमन्त्री बन्ने भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार जापानको सत्तारूढ पार्टी लिबरल डेमोक्रेटिकको बुधबार भएको आन्तरिक निर्वाचनमा जित हात पार्दै उनी पार्टीको प्रमुख नेतामा चुनिएका हुन्। जापानको संसदको दुवै सदनमा एलडीपी पार्टीको बहुमत छ। 64 वर्षीय किसिडाले बुधबार भएको निर्वाचनमा खोप मन्त्री तारो कोनोलाई पराजित गरेका हुन्। दुई चरणमा सम्पन्न भएको निर्वाचनमा किसिडाले 257 भोट पाएका थिए भने कोनोले 170 भोट मात्र आएका थिए। पहिलो चरणको निर्वाचनमा दुवैले स्पष्ट बहुमत पाउन नसकेपछि दोस्रो चरणको निर्वाचन गराइएको थियो। अब किसिडाले जापानमा आगामी नोभेम्बरमा हुने आम निर्वाचनमा पार्टीको नेतृत्व गर्नेछन्। यसअघि तारो कोनो जापानको आगामी प्रधानमन्त्री बन्न सक्ने विभिन्न सर्वेक्षणले देखाए पनि किसिडाले बुधबारको निर्वाचनमा उनलाई पराजित गरेका हुन्। र नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष राजु बाबु श्रेष्ठ र सचिव अशोकनाथ प्याकुरेलले पदबाट राजीनामा दिएका छन्। दुवैजनाले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गर्दै पदबाट राजीनामा दिएको घोषणा गरे। धेरैलाई अकस्मात लागे पनि दुवैजनाले क्यान छाड्ने सही समय आएकाले राजीनामा दिएको बताएका छन्। सही समय भएको जस्तो लागेको छ, अब छाड्ने बेला भयो। उपाध्यक्ष श्रेष्ठ र सचिव प्याकुरेलको एउटै भनाइ थियो। क्यानको वरियता क्रममा श्रेष्ठ दोस्रो र प्याकुरेल तेस्रो स्थानमा छन्। उनीहरू दुवैजनाको अध्यक्ष चतुरबहादुर चन्द
सरकारसँग असहमति रहेको थियो। सचिव प्याकुरेले प्यानको अस्तित्व नै संकटमा रहेका बेला आफूले संस्थालाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्दै अब नयाँ नेतृत्व तयार गर्ने बेला भएकोले राजीनामा दिएको बताएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्यानको सदस्यता निलम्बन फुकुवा गरेकै दिन नेतृत्वबाट हट्नुपर्छ भन्ने लागेको तर समय अझै परिपक्व भएको छैन भनेर त्यति बेला राजीनामा नदिएको सचिव प्याकुरेले बताउनु भएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी .com हेर्दै गर्नुहोस्। नमस्कार।